दर्शन नमस्ते। आजको दिनमा मैले एकै कुराहरू सेयर गर्नलाई चाहिँ मन लागेको छ। अघि मैले लामो भिडियो बनाएको थिएँ टिकटकमा, त्यो भिडियो चाहिँ रेकर्ड भएन छ के अरे। मेरो हिजो चाहिँ चाबी हराएर अनि म पसलमा रहिरहेको छु अघिसम्म, तर चाबी पाइसकेको छु, म जान्छु। मेरो बस्ने ठाउँ घरभन्दा पसल चाहिँ अलिकता यो कुल अलिकता कुल साउन्ड एकदमै नआउने भएको भएर मेडिटेसन गर्दा चाहिँ मैले पसललाई नै बढी टाइम दिएको दिनुपर्छ, तर दिएको चाहिँ छैन होइन, किनभने पसल अलि डस्टी छ पर्छ, त्यसले गर्दा दिएको दिन चाहिँ सकिरहेको छैन। अलि पसललाई सबै सरसफाइ गरेर क्लिन नगरेसम्म यहाँ बस्नलाई अलि आफ्नो लागि स्विटेबल, अब मेडिटेसन गर्नलाई जुन फ्रेस एयरको स्विटेबल बनाउनु पर्नेछ। अब स्ट्रगलको मुभमेन्ट भइ नै राखेको छ, मेरो चलि नै राखेको छ, अब भइ नै रहेछ, हुन्छ बिस्तारै सबै हुन्छ। अनि आज चाहिँ मैले तपाईँहरूलाई भिडियो रेकर्ड गरेर हाल्न खोज्नुको कारण के थियो भने, सधैँ फनी तिर्सना, म फनी मान्छे, अघि टिकटकमा चाहिँ सेयर गरेको थिएँ यो कुरा। टिकटकमा खासै आजकल मान्छेहरूलाई त्यो मेरो अफिसियल एकाउन्टहरूको कन्फ्युजन छ जस्तो छ, मान्छेहरू आउनुहुन्न। अफिसियल एकाउन्ट तिर्सना बुढा थियो कि नै छ, अनि मेरो फोन नम्बरको नम्बर लास्ट नम्बरबाट छ क्या, 8177बाट छ, 5958177 भएको नम्बर चाहिँ अथेन्टिक मैले अहिले चलाइरहेको हुन्छु। फलो नगरेको नि त फरिमै जाँदो रहेछ, त्यो नै मेरो त्यो टिकटक त त्यो ऊ भएर बसेको छ क्या, त्यो के भन्छ फ्रिज भएर बसेको छ। रह्यो इन्स्टाग्राम, इन्स्टाग्राम चाहिँ जति मैले इन्स्टाग्राममा म त्यति एक्टिभ नभएको फिल मैले गरेको छु, म एकचोटि अब इन्स्टाग्राममा फिल गर्छु के अरे एक्टिभ हुन्छु, किनभने म पहिला मैले बिजनेसहरू गर्दाखेरि टिकटकबाटै एकदम धेरै छिटो हाइपमा आएँ, त्यसले गर्दा टिकटक मेरो दिमागमा बसिरहेको छ, इन्स्टाग्राम त्यति धेरै युज नगरेको भएर अलिकता साइडमा बसिरहेको छ। अब इन्स्टाग्रामलाई म कन्टिन्यू दिएर एक्टिभ बन्छु, किनभने इन्स्टाग्राम चाहिँ मैले गुड प्लेटफर्म देखिराखेको छु। अर्को चाहिँ तपाईँको फेसबुक, फेसबुकमा त अब म पहिल्यैदेखि एकदम चर्चाको मान्छे हो, लाइभहरू गर्दाखेरि धेरै चर्चामा हुन्छ, म भर्खर रोइरहेछ क्या, त्यो यस्तो भइरहेछ, अनि मलाई रात फेरि सुतेको पनि छैन अनि म रोइरहेछ। त्यो कुरा मैले टिकटकमा चाहिँ सेयर गरिरहेछु, तपाईँले गरेर लेटेस्ट भिडियो टिकटकमा हेर्नुभयो भने, आजको आज 2 तारिक हो, डिसेम्बरको 2 तारिक, आज स्याटरडे हो, डिसेम्बर स्याटरडे 2 तारिक हो, गरेर हेर्नुभयो भने त्यो टोडेटमा देख्नुहुन्छ 2-3 भिडियो सेयर गरेछु मैले, किनभने चाबी हराएको भएर म पसलमा थिएँ। अनि आज चाहिँ म तपाईँलाई अहिले भिडियो रेकर्ड गर्नुको कारण चाहिँ मैले मेडिटेसनको पोजहरू चेन्ज गरिसकेको छु, आफ्नो खुट्टालाई जुन मेडिटेसन पोजमा राख्नुपर्ने छ राखिसकेको छु। मोटे नै हुँदा पनि अब मेडिटेसनबाटै मैले कति आफ्नो रोगहरू हिल गरेको पहिला भिडियोहरूमा तपाईँहरूलाई मैले बताइरहेको थियो। म पहिला भिडियोहरूमा चाहिँ मेडिटेसन एकदम धेरै गर्न थालेको भएर धेरै स्पिरिचुअल पाथमा गइसकेको थिएँ म, तर अब अहिले मैले बिजनेस सुरु गरिसकेपछि फेरि म ब्याक टु हाम्रो यो टक्सिक लाइफमा सुरु भइसकेको छ, आइसकेको छ, म स्टेज होस्टल लाइफमा म इन्ट्री भइसकेको छ फेरि। तर पनि मेरो घर पनि त्यतिकै अलिकता साउन्ड हुने भएको भएर त्यहाँ मेडिटेसन त्यति लाग्दैन, एन्जाइटी त्यहाँ पनि लाग्दैन, दिमाग एकुरिनु पर्छ नि त मेडिटेसन लाग्नु त, एकदम हामी एकदम काम कुल इनर पेसमा पुग्नुपर्छ नि त, सबकन्सियसली पुग्नुपर्छ नि त त्यो त। आज चाहिँ म 40 मिनट मैले म्युजिक सुनेर बस्दा पनि मलाई ठ्याक्कै मेडिटेसन लागेछ। आज लागिसकेपछि मेरो शरीरमा मैले योगा गरिरहेको छु, योगा गर्दाखेरि जुन स्टेपहरू गर्थेँ अनि मलाई यो स्ट्रेसले गर्दाखेरि यो दुख्छ नि त, नेकहरू दुखिरहेको छ। अब जिम पनि कहिलेकाहीँ त जान्छु, तर जिममा जाँदा पनि त्यति धेरै अब गइन राख्ने भएर इफेक्टेड भएको छैन, काम पनि गर्छु पसलमा, पसलको कामले खासै शरीरलाई एक्सर्साइज दिँदैन, एज पनि ढल्किँदैछ, रोग पनि छ यत्रो, थाइरोइड छ, त्यसले गर्दाखेरि धेरै त्यो कारणहरूले गर्दाखेरि मेरो शरीरमा टक्सिक भइरहेछ क्या, टक्सिक बढिरहेछ, खानेकुरा त्यस्तै म खाइरहेको छु, पिरो एकदम खान्छु, हिजो त यति भुटन ल्याएर मोमो ल्याएर खाइदिएको, अब त्यो टक्सिक फुडहरू भित्र जमिराखेको छ, त्यो त आउट हुनु पऱ्यो नि। अनि आउट हुनको लागि चाहिँ मेरो शरीरले त हिल गर्नु पऱ्यो, अनि मेन्टली हेल्थको त झन् कुरै नगरौँ, यति मेस्ट अफ पसलमा बस्दाखेरि कस्तो त्यो मेन्टली आफै त त्यो नर्मल मान्छे पनि आएर यहाँ त्यो मेस्ट अप हुन्छ क्या, दिमाग त्यस्तो खाले पसल छ मेरो।
सो मैले मेडिटेसन गर्नै पर्छ, आफूलाई कन्ट्रोल गर्नै पर्छ, आफूलाई हिल गर्नको लागि मेडिटेसन मोस्ट इम्पोर्टेन्ट छ मेरो लाइफमा। अनि आज पनि मैले मेडिटेसन सुरु गरेको थिएँ, मलाई लागेको थियो, अघि नै म रोइरहेको थियो अनि मेरो शरीरलाई सबै थाहा पाइराखेको थियो के गर्नुपर्छ। अब फेरि म मेडिटेसन गर्नलाई लाइभ रेकर्डसहित तपाईँहरूलाई मेडिटेसन देखाउनेछु। आई डोन्ट नो, अघि नै जस्तो मेडिटेसन मलाई लागेर मेरो बडीमा चेन्जेस आउँछ, बडीमा मुभमेन्टहरू आउँछ, एक्सर्साइज हुन्छ कि अब इनर रूपमा लागेर इनर भाइब्रेसन चाहिँ देखिँदैन बाहिर। इनर भाइब्रेसन चाहिँ तपाईँ मेडिटेसनको अलिकता स्टेप माथि गइसकेपछि इनर भाइब्रेसन हुन थाल्छ, त्यो आफूलाई मात्रै फिल हुन्छ, मुटुको धड्कन मात्रै आफूलाई, त्यो भित्रको धड्कन भित्रको भाइब्रेसन आफूलाई मात्रै फिल हुन्छ। त्यो फिल चाहिँ त्यो फिल हुनेसम्म पुगिसकेपछि चाहिँ तपाईँ एकदम मेन्टली स्ट्रेस एकदमै आउट भइसकेको हुन्छ क्या, तपाईँको लाइफ एकदम चेन्जेस भएर तपाईँ स्पिरिचुअलमा गइसक्नु भएको हुन्छ, जुन म पहिला गइसकेको थिएँ। अहिले म ब्याक टु फेरि त्यो ठाउँमा जानको लागि फेरि म स्टार्ट गर्दैछु। ब्याकको ठाउँमा पहिलाकै जस्तो त म छैन, तर पनि फेरि पनि म आफ्नो स्ट्रेस लाइफमा कम ब्याक भयो नि बिजनेसले गर्दाखेरि। सो आजको मेडिटेसन मलाई लाग्यो मेरो शरीरलाई हिल गर्नको लागि, मेरो पावर, मेरो इनर पावर, मेरो सबकन्सियस पावरले एकदमै मलाई फोकस गरेको थियो अघि नै 40 मिनटको मेडिटेसनमा। लेट्स डु अगेन है, अब के हुन्छ आई डोन्ट नो, म फेरि गर्छु, म स्टार्ट गर्छु। केही समय चाहिँ म म्युजिक नबजाइकन गर्छु किनभने आई वान आई हियर माई बडी। अघि नै चाहिँ म्युजिक मैले किन बजाएको थिएँ भने माथि मलाई एकदम डिस्टर्बिङ गरिरहेको थियो माथिको मान्छेले, माथिको मान्छे त डुङडुङ गरेर हिँडिरहेको थियो। अहिले उनी ऊ साइलेन्सली बस्यो, सो म आफूलाई नै ऊ गर्छु, वाच गर्छु आफ्नै शरीरको। मेरो शरीरमा हामी मेडिटेसन गरिसकेपछि हाम्रो शरीरको धड्कनहरू, हाम्रो इयर बजिङहरू, मेरो इयर बजिङ भइरहेछ अहिले, राइट इयर पनि बजिङ भइरहेछ, लेफ्ट इयर पनि बजिङ भइरहेछ। अब म त्यति दुईवटा सँगसँगै इयर बजिङ त म मजाले सुन्ने भइसकेको छु किनभने त्यति म गर्न सक्छु किन लाउडमा भइरहेछ फेरि यो। अब म आफ्नो शरीरको मुटुको धड्कन र मेरो यो हेडमा भएको भाइब्रेसनहरू म सुन्ने कोसिस गर्छु। अब अलिकता टाउको चाहिँ दुख्ला जस्तो छ आज किनभने चिसो लगाएर बसिरहेको छु समय धेरैदेखि, तर पनि म मेडिटेसन गर्न स्टार्ट गर्न थालिसकेपछि मलाई निड्स छ नि त मेडिटेसन, सो आई वान डु अगेन। माथि हल्ला गऱ्यो भने फेरि म्युजिक अन गरौँला, अहिले चाहिँ म गर्दिनँ, अन गर्दिनँ म्युजिक, आफैलाई गर्छु लाइभ रेकर्ड, म तपाईँलाई देखाउँछु। आई डोन्ट नो, लेट्स सी अघिनेको जस्तो हुन्छ कि हुँदैन। अघिने त पुरै हिल गरिरहेको थियो, पुरै मलाई एक्सर्साइज गरिरहेको थियो कि, मेरो सबकन्सियसले एक्सर्साइज गराइराखेको थियो, जुन कुरा मलाई मलाई कन्सियसली मैले गरेको होइन क्या, कन्सियसली मसँग त जाँगरै छैन अहिले, म भ्यात्त परेर बसिरहेँ, तर मलाई सबकन्सियसली मेरो बडीमा मुभमेन्ट गराइराखेको थियो क्या अघि नै। लेट्स सी अगेन, लेट्स गो इन मेडिटेसन है, चेन्जेसहरू म लाइभ देखाउँछु। अघि नै अघि नै मैले लाइभ भिडियो रेकर्ड गरेन, यो टाँटोले मलाई प्रब्लम दिएर यो खुलिरहेछ के, अनि यो राखेको। लेट्स सी है द गाइस, इट्स अ लाइभ एक्सपिरियन्स फर मेडिटेसन, मेडिटेसन लाइभ एक्सपिरियन्स है। पहिला त म ब्रिथबाट सुरु गर्छु, फेरि साइलेन्स है मेरो प्लेस। अहिले मैले मेरो कानको इयर बजिङ सुनिरहेको छु, राइट इयर बजिङ सुनिरहेको छु, डिप मेडिटेसन गएपछि चाहिँ लेफ्टमा पनि सुन्न थाल्छ। मेडिटेसन स्टार्ट गर्दा ब्रिदिङ एकदम मोस्ट इम्पोर्टेन्ट हुन्छ है। पोजिसन म्याटर गर्छ, अहिले मलाई मेडिटेसन लाग्यो भने म तपाईँलाई पहिलाको पनि अनुभव सुनाउँछु अघिनेको मेडिटेसनको, अनि अहिलेको पनि अनुभव सुनाउँछु है आफ्टर मेडिटेसन। कन्टिन्यू चाहिँ म सुनाउन सक्दिनँ, म आई वान इन्जोय इन माई मेडिटेसन है, आई वान इन्जोय इन मी है।
केही समय ओमबाट गर्न सुरु गर्छु, किनभने मलाई यो म्युजिक नबजाएर मेडिटेसन लाग्छै लाग्दैन। त्यो अघि चाहिँ म्युजिकबाट लागेको थियो क्या मेडिटेसन, ओमबाट स्टार्ट गर्छु।
रेकर्ड भइरहेछ, तर मेरो अलिक मलाई मेडिटेसन अहिले चाहिँ खासै लागेन है गाइज, निन्द्रा पो लाग्यो। म्युजिकै बजाउँछु है म। Thank you.
Thank you.
खानाहरूमा बल्ल हल्का मेडिटेसन लागेछ, यी सबै सुकेछ मेरो मेहन्दी अब नुहाउनुपर्ने भयो, खानाहरूमा हल्का लाग्यो। अघि नै त कस्तो मेडिटेसन लागेको थियो, मैले भिडियो रेकर्ड गरेन, अहिले चाहिँ लागेन, अघि अहिले पनि लागेको थियो एकछिनभित्रबाट एकछिन भाइब्रेसन हुँदै थियो, मलाई पिसाब आयो नि त्यही भएर ध्यान पिसाबतिर गयो नि, अनि त्यसपछि त्यो पुरै टोटल्ली ध्यान म्युजिकमा जानुपर्छ क्या। सुरुमा आफ्नै बडीको लागि चाहिँ लागेन के थटहरू आएको आइ गऱ्यो, अनि म्युजिक बजाउनु थालेपछि अलिअलि मेडिटेसन लाग्यो। म सधैँ यस्तो भिडियोहरू बनाउँदै गर्छु, पसलमा छु, पसलको भिडियो पनि बनाएर हाल्छु अब फेरि रेगुलर है, सबैले हेरिदिनु होला है मेरो युट्युब, थ्याङ्क यू।